बर्खे अधिवेशन देखि नै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको बैठक सहज ढंगले चल्न सकेको छैन। निरन्तर संसद अवरुद्ध हुँदा न कानून निर्माण हुन पाएको छ न त जनसरकारका विषयमा कुरा उठ्न सकेको छ। बरु संसद सत्ता र प्रतिपक्षको स्वार्थको बन्धक बनेको छ, जसका कारण संसदमा 57 विधेयक कानून बन्ने प्रक्रियामा जान नसकेर रोकिएका छन्। संसदको अवधि 1 मात्रै बाँकी रहँदा थुप्रै विधेयकहरू अलपत्र पारिँदा यसले कानून निर्माण लगायत अन्य विषयमा असर पुग्ने देखिन्छ। जिम्मेवार दलहरू भने एक अर्कालाई आरोप प्रत्यारोप गरेर पन्चिरहेका छन्। जहिले त्यो कुबुद्धि सप्रिन्छ सद्बुद्धि आओस् भन्ने चाहिँ धेरै टुनामुना लगाइरहेछ, टुनामुना काम गरिरहेछ। त्यही त गर्ने नै हुँदैन। त्यो कहाँबाट त्यो कुबुद्धि आएको छ? त्यस्तो काम नगर्नु राम्रो, त्यसले झन् आफ्नो प्रतिष्ठा खस्काएको छ। एमसिसी संसदबाट पारित भइसकेपछि बुधबार बसेको संसद बैठक 10 मिनट पनि चल्न सकेन। सुरु हुनासाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी थाल्यो भने सरकारका तर्फबाट सदन चलेको औपचारिकता पूरा गर्न एउटा आयोगको प्रतिवेदन पेश भयो। एमाले कारवाही गरेका माधव कुमार नेपाल लगायतका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै विपक्षी दल एमाले सभामुखको राजीनामा माग गर्दै निरन्तर संसद अवरोध गरिरहेको छ। बजेट ल्याउँदा होस् या एमसिसी पारित गर्दा एमालेको अवरोध निरन्तर जारी छ। हामीले बताएका थियौँ पहिला हाम्रो सहभागिताको वातावरण सुनिश्चित गर्नुहोस्, भित्रबाट चुकुल लगाएर तपाईँले जति सुधै भित्र ठुलो स्वरले बोलाए पनि हामी भित्र आउन सक्दैनौँ। सभामुखको गलत निर्णयले गर्दा हाम्रो पार्टीमाथि आघात पुगेको छ, हाम्रो पार्टीको सार्वभौमिकतामाथि प्रश्न खडा भएको छ र हाम्रो पार्टीको अधिकार कुण्ठित भएको छ। 14 हाम्रो पार्टीका अनुशासनहीन सांसदहरूलाई हामीले गरेको निष्कासनलाई प्रधानमन्त्रीले सभामुखले सदर नगरेका कारणले चाहिँ संसदीय प्रक्रिया हामीले अवरुद्ध गरिरहनु परेको छ भनेर अनुरोध गरेका थियौँ। त्यसमा उहाँहरूले पहल गर्नु भएन। प्रतिनिधि सभाको अवधि 1 पनि कम भएकाले अब महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसके यसले कानुन निर्माण लगायत अन्य महत्त्वपूर्ण विषयमा दूरगामी असर पार्ने देखिन्छ। दलहरूबीच मतभेद छन् भने वार्ता र संवादबाट निष्कर्षमा पुग्न सकिन्छ, तर दलीय स्वार्थका कारण सार्वभौम जनप्रतिनिधि थलोलाई गतिहीन बनाउँदा संसदीय गरिमामाथि नै आँच पुग्ने देखिन्छ। यस्तो संवेदनशील विषयमा शीर्ष राजनीतिक दलहरूले हेक्का नराख्ने हो भने अब नजिकै गरेका तिनै तहका चुनावमा जनताले हिसाब किताब पक्कै गर्ने नै छन्। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।